तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स पापोऽपि पश्यति भद्रं याव पापं न पश्यति यदा च पश्यति पापं अथ पापो पापानि पश्यति भद्रोऽपि पश्यति पापं यावं भद्र न पश्यति यदा च पश्यति भद्रं अथ भद्रो भद्रानि पश्यति। पहिला भगवान बुद्धलाई वन्दना। श्रद्धेय धर्मवती गुरुमालाई वन्दना। ज्येष्ठ गुरुमाहरूलाई वन्दना। त्यस्तै सानो गुरुमाहरू धर्मकीर्ति फेसबुक पेज हेरिराख्नुभएका उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नुभएका उपासक उपासिकाहरू, त्यस्तै धर्मकीर्ति बिहारमा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी होस्, निरोगी होस्, मङ्गल होस् भन्ने कामना गर्दछु। आज चाहिँ बुद्धकालीन उपासकहरूमध्ये दोस्रो नम्बरमा रहेको अनाथ पिण्डिक महाजनको विषयमा तपाईहरूलाई धर्म उपदेश दिन गइरहेकी छु। हामीले अष्टमी, सलो, औँसी, पूर्णिमाको दिनमा हामीले धर्म उपदेश सुन्दै आइरहेका छौँ। त्यसमध्ये बुद्धकालीन समयका चतुपरिषदहरू जो चाहिँ अग्र स्थानमा रहेका व्यक्तिहरूको विषयमा हामीले धर्म उपदेश सुनिरहेका छौँ। चतुपरिषदहरूमध्येमा भिक्षु, भिक्षुनी, उपासक, उपासिका यो 4 परिषदको बारेमा हामीले उपदेश सुन्दै आइरहेका छौँ। त्यसमध्ये आज चाहिँ उपासकहरू, बुद्धकालीन उपासकहरू जो चाहिँ एतदग्ग पद प्राप्त गरिसकेका उपासकहरूमध्येमा अनाथ पिण्डिक महाजनको विषयमा चाहिँ तपाईहरूलाई उपदेश दिन गइरहेछु। भर्खरै मैले भनेको गाथामा के भनिएको छ भन्दाखेरि पापको फल नपाएसम्म पापी व्यक्तिले पापलाई राम्रो सम्झन्छ अरे। जब त्यो पापको फल परिपक्व भएर त्यो फल भोग्नुपर्ने हुन्छ तब मात्र उसले पाप भनेको के हो, पापको परिचय बल्ल पो मैले बुझेँ भनेर बुझ्छ अरे। त्यस्तै अर्को पनि गाथामा के भनिएको छ भन्दा पुण्यको फल नपाएसम्म अरे, पुण्य गर्ने व्यक्ति, धर्म गर्ने व्यक्तिहरूले जबसम्म मैले यो धर्मको फल प्राप्त गरे छैन, धर्मको फल नपाएसम्म उसले चाहिँ धर्मलाई राम्रो सोच्दैन अरे, नराम्रो रहेछ भन्ने बुझ्छ अरे। तर जब यो धर्मको प्रतिफल, त्यसको फल परिपक्व भइसकेपछि हामीले प्राप्त गर्छौँ तब मात्र उसले बुझ्छ कि ओहो पुण्यको फल भनेको त धेरै रहेछ, पुण्य भनेको त धेरै ठुलो रहेछ, यो भनेको त यसको परिचय भनेको त महान रहेछ भनेर बल्ल उसले बुझ्छ। त्यसैले यो पाप भनेको के हो, पुण्य भनेको के हो पनि हामीले बुझ्नुपर्ने हुन्छ। पाप भनेको आफूले अरूलाई दुःख दिनुलाई नै पाप भनिन्छ। आफूले अरूलाई चित्त दुखाउनु, आफूबाट अरूलाई जति पनि अहित हुने काम गर्नुलाई नै पाप भनिन्छ। त्यस्तै पुण्य भनेको के हो त भन्दाखेरि आफूबाट अरूलाई धर्म हुने, अरूको लागि उपकार हुने काम गर्नुलाई चाहिँ पुण्य भनिन्छ। अब यो पाप भन्नाले हामीले अहिले देखिरहेका छौँ, अहिलेको हाम्रो समाजमा पापीहरू धेरै बढिरहेको छ। तपाईहरूले पनि थाहा छ हैन, दिनौँ हामीले समाचारमा सुनिरहेको हुन्छौँ। पञ्चशील पालन नगरेर मान्छेहरूले गर्न हुने नहुने जति पनि पापहरू चाहिँ गरिरहेको हुन्छ। त्यसमध्ये पनि हामीले हिंसा भइरहेको हामीलाई थाहा छँदैछ, बलात्कार भइरहेको हैन। त्यस्तै गरेर हाम्रो समाजमा के भइरहेछ त हैन, चोरी डकैती लुटपाट हरेक किसिमको पापहरू भइरहेको छ। तर त्यो पापी मान्छेले के बुझ्दैन त भन्दाखेरि यो पाप गर्यो भने मैले सजाय पाउँछु, यो पाप गर्यो भने मलाई दुःख हुन्छ, मैले भोग्नुपर्छ भन्ने त्यस्तो विचार चाहिँ गर्दैन।
जसले गर्दा त्यो पाप गर्नमा उसलाई मजा आउँछ, रमाइलो लाग्छ। अनि त्यो पापमा मजा आउँछ अनि त्यो पाप गर्दै ऊ आनन्द लिएर बस्छ अरे है। त्यस्तै गरेर हाम्रो समाजमा अहिले भइरहेको छ, आमा बाउलाई छोराछोरीले नहेर्ने हैन। आफ्नो आमा बाउले चाहिँ जीवनभरि दुःख गरेर आफ्नो छोराछोरीलाई पालन पोषण गर्छ, आफ्नो खुट्टामा उभ्याउँछ। त त्यो छोराछोरीले के विचार गर्छ त भन्दाखेरि म आफै जन्म भएर यो संसारमा सृष्टि भएर चाहिँ म आफैले सबै गर्न सकेको भन्ने त्यस्तो सोच्ने छोराछोरीहरू पनि छ है। त्यस्तै गरेर छोराछोरीहरूले आज अहिलेको समयमा आमा बाउलाई हात हाल्ने हैन, आमा बाउलाई पिट्ने, आमा बाउलाई लात्तीले हान्ने, आमा बाउले भनेको कुरा नमान्ने, आमा बाउसँग झर्किने, हरेक किसिमको हाम्रो घर परिवार समाजमा भइरहेको घटनाहरू विभिन्न किसिमको छ। जसले गर्दा चाहिँ आफ्नो आमा बाउले 10 जना छोराछोरी पाल्न सक्छ त त्यही छोराछोरीले आफ्नो एकजना आमा बाउलाई पाल्न सक्दैन। जसले गर्दा वृद्धाश्रमहरूमा बुढाबुढीहरू हामीले त देखेका छौँ। यहाँ बिहारबाट पनि वृद्धाश्रममा लगेर हामी दान दिन गइरहेका छौँ हैन, तपाईहरुले देख्नु भएकै छ है। वृद्धाश्रममा भइरहेको जुन त्यो बुढाबुढीहरूले के भन्छ त भन्दाखेरि बरु हामीलाई घरमा भन्दा यहीँ ठिक छ अरे, बरु यहाँ बस्दाखेरि हामीले छोराछोरीको लात्ती त खानु परेन भन्छ अरे है। यस्तो समय भइसक्यो। पहिलाको हाम्रो समयमा कस्तो थियो त भन्दाखेरि आमा बाउले कुनै शब्द भन्दाखेरि हामी त्यो आमा बुवाको अनुहार समेत पनि हेर्न सक्दैन, सिद्ध भएर हामी हेर्न सक्दैन अरे। हामीले कसरी हेर्छौँ त, टाउको निहुराएर चाहिँ हामी हेर्छौँ, सुन्छौँ हैन। उहाँहरूले जे कुरा भने पनि आफ्नै लागि हितको लागि भनेको हो भनेर उहाँहरूको कुरालाई चाहिँ हामीले काट्न सक्दैनौँ अरे है। तर अहिलेको छोराछोरीलाई हामीले केही भन्यो भने जवाल सवाल गर्छ नि हैन, जवाल सवाल गर्ने कराउने। ल बिहारमा आज एक दिन जाउँ, धर्मको काम गर्न जाउँ, पुण्य गर्न जाउँ, बिहारमा बुद्ध पूजा गर्न जाउँ भन्दाखेरि आउन मान्छ त, मान्दैन नि त। अहिले हामीले बिहारहरूमा देख्न सक्छौँ है, आफ्नो छोराछोरीहरू लिएर आउने उपासिकाहरू अलिक कम नै देखिन्छ हैन। त्यसकारणले अहिलेको हाम्रो यो समाजमा विभिन्न त्यस्तो विकृतिहरू, विभिन्न यस्तो समस्याहरू चाहिँ आइरहेको छ। त्यस्तै गरेर आफूले चाहिँ गर्न हुने नहुने काम गरेर त्यसमा मज्जा लिएर चाहिँ हामी पाप गरिरहेको हुन्छ अरे। त त्यो मान्छेले पाप मैले पाप गरिरहेको छु भन्ने विचारै गर्दैन। जसले गर्दा चाहिँ ऊ चाहिँ त्यो दशाको भागीदार हुन्छ हैन। भाग्य बनाउने पनि हामी आफैले हो, दशा बनाउने पनि हामी आफैले हो। जो व्यक्तिले पाप गर्छ उसले दशा कमाउँछ, दशा बनाउँछ। जो व्यक्तिले पुण्य गर्छ, धर्म गर्छ हैन, सही के हो गलत के हो भनेर छुट्याएर अरूलाई हित हुने काम गर्छ, त्यो व्यक्ति चाहिँ के हो त भन्दाखेरि पुण्यवान व्यक्ति हो। भगवान बुद्धले यो गाथा आज्ञा गरेर गर्नुभएको नै हामीले पापको फल नभोग्दा चाहिँ त्यसमा मज्जा लिन्छौँ, पुण्यको फल पनि हामीले प्राप्त नगर्दा चाहिँ हामी पुण्य धर्म पनि गरिरहेको हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामी निराश पनि हुन्छौँ रे, मैले यति धेरै धर्म गरिसकेँ, पुण्य गरिसकेँ, तै पनि मलाई कहिल्यै सुख भएन, मलाई कहिल्यै सधैँ दुःख हुन्छ, कहिल्यै मैले सुखले आनन्दले बस्न पाएन भनेर त्यस्तो विचार गर्छ। तर जब हाम्रो त्यो पुण्यको घैँटो भर्छ नि तब मात्र त्यसको फल पाउने बेलामा चाहिँ ओहो पुण्य भनेको यस्तो रहेछ, धर्मको रस भनेको यस्तो रहेछ भनेर हामीले बुझ्छौँ। त्यसकारणले पाप गर्न सजिलो छ कि धर्म गर्न सजिलो छ? धर्म गर्न गाह्रो छ, पाप गर्न सजिलो छ हैन। त्यसकारणले हामीले चाहिँ आफ्नो जीवनमा हामीले धर्म जति के हो भनेर हामीले बुझेर त्यसलाई सही रूपमा चाहिँ हामीले गर्न सक्नुपर्छ। धर्म गर्ने भन्दैमा जहाँ गयो त्यहाँ गयो, जहाँ मलाई त्यहाँ गएर पूजापाठ गरेर मात्र धर्म हुँदैन। जुन धर्म गरेर चाहिँ म सम्यक मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टिमा पुग्न सक्नु भनेको नै त्यही सक्कलीको धर्म हो। जुन धर्ममा दुःखबाट मुक्त हुने ज्ञान हुन्छ त्यो नै सही धर्म हो भनेर हामीले सम्यक दृष्टि भएर बुझेर चाहिँ
धर्मको अनुसरण गर्नुपर्छ। अब यो गाथा चाहिँ भगवान बुद्धले कसको कारणले कुन ठाउँमा बस्नु हुँदाखेरि आज्ञा गर्नुभएको हो त भन्दाखेरि भगवान बुद्ध एक समयमा अनाथ पिण्डिक भन्ने महाजनले बनाइदिनु भएको जेतवनाराम बिहारमा बसिराख्नु भएको बेलामा अनाथ पिण्डिककै कारणमा चाहिँ यो गाथा आज्ञा गर्नुभएको हो। अनाथ पिण्डिक महाजन भनेर हामीले धेरै सुनिसकेका छौँ, तपाईहरूले पनि सुन्नु भइसक्यो हैन। अनाथ पिण्डिक भनेको चाहिँ दान दिनुमा अग्र पद प्राप्त भएको महाजन हो है। यो महाजन चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि उहाँ यो अनाथ पिण्डिक महाजन चाहिँ स्वावस्तीको एकदमै धनी मध्ये पनि धनी महाजन हो। अनि उसलाई किन अनाथ पिण्डिक महाजन भनेको त भन्दाखेरि उसले चाहिँ सबै मान्छेहरूलाई उपकार गर्दै जान्थ्यो अरे है। जो दुखी हुन्छ, जो असहाय हुन्छ, जो चाहिँ खान नपाएको अनाथ हुन्छ, उनीहरूलाई एक छाक भोजन दान दिने, उसको एक पेटभरि उसलाई खाना खुवाउने, पिण्ड दान दिने भएको कारणले यो अनाथहरूलाई खाना खुवाउने भएकोले नै यो महाजनको नाम अनाथ पिण्डिक भनेर नाम रहन गएको हो। तर उसको साँच्चीकै नाम के हो त भन्दाखेरि शुद्धत्त, उसको साँच्चैको नाम शुद्धत्त हो। अनि अनाथ पिण्डिक महाजनले चाहिँ आफू गृहस्थी बेलामा नै उसले धेरै मान्छेहरूको उपकार गर्ने, आफ्नो दास दासीहरूलाई पनि खाना खुवाउने हैन, धेरै उपकार गर्ने, जो व्यक्तिलाई पनि जति पनि दिन दुखीहरू छ उनीहरू सबैलाई उपकार गर्दै उसले चाहिँ आफ्नो जीवनयापन गरिरहेथ्यो। अनि उसले चाहिँ व्यापारको काम गर्दथ्यो। अनाथ पिण्डिक महाजनले एक ठाउँबाट अर्को ठाउँ, श्रावस्तीबाट राजगृह भन्ने ठाउँमा व्यापार गर्न जान्थ्यो। अनि व्यापार गर्न जाने क्रममा त्यस्तै राजगृहमा पनि एकदम धनी एकजना सेठ थियो, महाजन थियो। अनि त्यो धनी महाजनको बहिनी र अनि अनाथ पिण्डिकले आफ्नो बहिनीलाई राजगृहको सेठसँग विवाह गरिदियो। राजगृहको सेठको बहिनीसँग चाहिँ आफूले विवाह गर्यो। त्यसकारणले ऊ चाहिँ राजगृह आउने जाने क्रम जारी थियो। अनि व्यापारको क्रममा चाहिँ ऊ व्यापार गर्न जाने बेलामा चाहिँ आफ्नो साथी पनि भयो, अनि अर्को चाहिँ आफ्नो ससुराली पनि भयो हैन। अनि व्यापार गर्नको लागि राजगृहमा जाँदाखेरि सधैँ उसलाई मान सम्मान गर्थ्यो, किन त ऊ त ज्वाइँ पनि भयो, साथी पनि भयो। तर एक दिनको कुरा हो, व्यापार गर्न जाने बेलामा उसको साथीले चाहिँ उसलाई त्यति मान्ने पनि गरेन। सबैजना बिजी, सबैजना आफ्नो आफ्नै काम तन्तालन्तामा चाहिँ एकदम भ्याइ नभ्याइ भइरहेको थियो। अनि उसले विचार गर्यो अनाथ पिण्डिकले, ओहो आज त मलाई यहाँ कुनै पनि सम्मान छैन, केही आज के भएछ, को आउन लागेछ, बिम्बिसार राजा आउन लागेको हो कि हैन, को पाहुना आउन लागेको हो कि भनेर विचार गरेछ। अनि जब आफ्नो साथीलाई, त्यो राजगृहको सेठ आफ्नो साथीलाई भेटिएपछि उसले भन्यो कि हो आज हामी एकदमै भ्याइ नभ्याइ भइरहेको छु, किन त भन्दाखेरि आज भर्खरै हामी भगवान बुद्धलाई भेटेर आएको, अनि हामीले उहाँलाई भोलिको लागि भोजनको लागि चाहिँ निमन्त्रणा दिएको छु। त्यसकारणले भगवान बुद्ध भोलि आउनुहुन्छ, हामी उहाँको तयारीको लागि हामी एकदमै भ्याइ नभ्याइ छौँ आज भनेर अनाथ पिण्डिक आफ्नो साथीलाई जवाफ दियो। अनि अनाथ पिण्डिकले चाहिँ जब त्यो आफ्नो साथीले बुद्धलाई भेटेर आएको भन्नासाथ उसमा एकदमै खुसी भयो, एकदम शरीरै कस्तो प्रफुल्लित भएर एकदम प्रीति उत्पन्न भयो। अनि जब त्यो साथीले भगवान बुद्धको 9वटा बुद्ध गुण 9वटा छ नि है, 9वटा गुणको बारेमा व्याख्या गर्दाखेरि त झन् त्यो अनाथ पिण्डिकलाई त अहिले म बुद्धलाई भेट्न जाउँ, जसरी पनि म भगवान बुद्धलाई भेट्छु अहिले जाउँ भनेर उसमा एकदम भगवान बुद्धप्रति श्रद्धा उत्पन्न भयो, एकदम आफ्नो शरीरमा प्रीति उत्पन्न भयो। अनि उसको साथीले अब भयो आजको दिन यतिकै भइहाल्यो, भोलि गएर मात्र भगवान बुद्धलाई भेट्न जाउँ न भनेर भन्यो। अनि त्यसो भन्दाखेरि अनाथ पिण्डिकले हुन्छ त भनेर बस्यो। तर उसको मनमा त एकदम छटपट भयो, जो कसरी हुन्छ म भगवान बुद्धका भेट्न जाउँ, अहिले भेट्न जाउँ। त्यो एकदम उसमा
भगवान बुद्धको गुणलाई उसको साथीले गुणको व्याख्या गरे नि त। त्यो गुणलाई झन्झन सम्झिँदा उसको मनमा त एकदमै प्रीति खुसी भएर साँझ परिसके पनि उसलाई के भयो त उज्यालो भएर आयो। तर उज्यालो भएको हो त होइन नि, त्यो त रात परिसकेको थियो। किन उज्यालो भएको त उसमा भगवान बुद्धप्रतिको श्रद्धाले गरेर भेट्ने इच्छाले गरेर प्रबल इच्छाले गरेर के भएको त उज्यालो भएको उसलाई अनुभव भयो, उज्यालो भयो है, जता हेरे पनि उज्यालो देख्यो। अनि उसले बस्नै सकेन। अनि ऊ भगवान बुद्धलाई भेट्न भनेर निस्क्यो। निस्किँदाखेरि मसानको बाटो हुँदै जाँदा त्यो मसानमा एउटा लास फालिरहेको थियो। अनि त्यो लास ऊ त भगवान बुद्धलाई भेट्ने इच्छामा ऊ त उज्यालो भइसक्यो भनेर गयो, तर उज्यालो भएको थिएन होइन। उसमा त पुरै प्रीति उत्पन्न भएकोले ऊ त गइरहेको थियो। अनि जाँदा बाटोमा उसले लासमा एउटा उसको खुट्टा ठोक्यो। अनि त्यो ठोकिनासाथ ऊ त झस्याङ्ग भयो होइन। हामी पनि एक सुरमा भइदा बेला केही थाहा हुँदैन नि हो। अनि पछि झस्याङ्ग हुनासाथै उसले बिउजिँदा त के भयो थियो त उज्यालो भएको हो त होइन रहेछ। त्यो त अँध्यारो रात परिरहेको थियो होइन। उसलाई त प्रबल इच्छाले गरेर मात्र त्यहाँ उज्यालो भयो। त्यही पनि होस्, म अब भगवान बुद्धलाई जसरी पनि भेट्न जान्छु भनेर ऊ भगवान बुद्ध भएको ठाउँमा गयो। अनि गएर त्यहाँ भगवान बुद्ध भेट्नको लागि जाँदा त्यहाँ यताउति हेर्दाखेरि उसले भगवान बुद्धलाई देखेन। अनि भगवान बुद्ध त्यो बेलामा ध्यानमा बसिराख्नु भएको थियो है। अनि भगवान बुद्धले हे शुद्धत्त म यहाँ छु, यहाँ आऊ भनेर आज्ञा गर्नुभयो। अनि उसले विचार गर्यो, ओहो मलाई त सबैले अनाथ पिण्डिक भनेर मात्र चिन्छ, शुद्धत्त भनेर त मेरो नामले कसैले पनि मलाई चिन्दैन। भगवान बुद्ध साँच्चैकै सर्वज्ञ हुनुहुन्छ, उहाँ त साँच्चैकै एकदम बुद्ध सर्वज्ञ हुनुहुन्छ भनेर उसले चाहिँ विचार गर्यो है। अनि त्यसपछि उसले भगवान बुद्धलाई वन्दना गरेर भगवान बुद्धको धर्म उपदेशलाई सुनेर उसले त्यही ज्ञान प्राप्त गर्यो, त्यही मार्गफल प्राप्त गर्यो। मार्गफलमध्ये पहिलो तह भनेको श्रोतापन्न। उसले भगवान बुद्धको उपदेशलाई सुनेर त्यही श्रोतापन्न भयो। अनि उसले भगवान बुद्धलाई प्रार्थना गर्यो, भगवान शास्त्र अब तपाईँ चाहिँ स्वावस्थीमा आउनुहोस् भनेर भोलिको लागि उसले के गर्यो, निमन्त्रणा गर्यो स्वावस्थीमा। अब स्वावस्थीमा त बिहार छैन, बिहारको लागि के गर्नु पर्ला त भनेर सोद्धाखेरि भगवान बुद्धले बिहार भनेको सहरभन्दा धेरै नजिक पनि होइन, टाढा पनि होइन, हो हल्ला नहुने शान्त ठाउँमा चाहिँ बिहार हुनुपर्छ भनेर, बिहार कस्तो ठाउँमा हुनुपर्छ भनेर सबै भन्नुभयो। त्यसपछि भगवान बुद्धलाई श्रावस्तीमा बसोबासको लागि प्रार्थना गरेर ऊ चाहिँ श्रावस्तीमा फर्कियो। श्रावस्तीमा फर्किने बेलामा पनि उसले ठाउँमा मान्छेहरूलाई भगवान बुद्ध यहाँ आउनुहुन्छ है भनेर ठाउँमा सानो कुटी बिहार बनाएर होइन, त्यस्तो भगवान बुद्धलाई कुनै पनि समस्या नहुने गरी खानपिनको व्यवस्था सबै उसले बाटोभरि मिलाउँदै गएर श्रावस्तीमा अब एउटा बिहार बनाउनु पर्यो भनेर उसको श्रद्धा उत्पन्न भयो। सङ्घलाई बिहार दान दिनु भनेको दानमध्ये अग्रदान हो पनि भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। अनि उसले एकदम बिहार बनाएर श्रावस्तीमा बुद्धलाई निमन्त्रणा दिइसकेपछि एकदम इच्छाले चाहिँ उसले के गर्यो त भन्दा अब कहाँ बिहार बनाउँदा हुन्छ भनेर हेर्दाखेरि जेठ कुमार भन्नेको व्यक्तिको एउटा जग्गा देख्यो। अनि त्यही बिहार बनाउनु पर्यो भनेर त्यो जेठ कुमारलाई त्यो जग्गा माग्न गयो होइन, किन्नको लागि माग्न गयो। त जेठ कुमारले के भन्यो त, म त यो जग्गा दिन्न भन्यो, तिमीले यहाँ असल्फी नै लगाइदिए पनि म यो जग्गा चाहिँ तिमीलाई दिन सक्दैन भन्यो। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो अनाथ पिण्डिकले के विचार गर्यो, ल म अब त्यसो भए यहाँ यो जग्गामा असल्फी बिछ्याउँछु भनेर त्यो जग्गाभरि उसले असल्फी बिछ्याइदियो। असल्फी बिछ्याएर अलिकति मात्र बाँकी हुने बेलामा त्यो जेठ कुमारको मनमा के विचार आयो त भन्दाखेरि, ओहो कस्तो उसको बुद्धप्रति श्रद्धा, उसको श्रद्धा देखेर म यो बाँकी भएको जग्गा सबै यत्तिकै दान दिन्छु भनेर त्यो विचार आयो। त्यो विचार आउन साथै अनि अनाथ पिण्डिकले ल जेठ कुमारको पनि त श्रद्धा उत्पन्न भएको देखेर अब यो बिहार बनाएपछि यहाँ बिहारको नाम नै जेठवन बिहार, जेठ कुमारको जग्गामा जेठवन बिहार भनेर नाम राख्ने उसले सोच्यो। अनि उसले त्यो जग्गामा 18 कासार्पण भनेको 18 करोड कासार्पण
खर्च गरेर उसले त्यो जग्गा किन्यो। अनि 18 करोड कासापन नै खर्च गरेर उसले त्यहाँ बिहार बनायो। बिहार बनाएर फेरि 18 करोड नै कासापन खर्च गरेर उसले त्यहाँ सङ्घलाई, भगवान बुद्ध चाहिँ सङ्घलाई त्यो बिहार दान दियो। कति भयो जम्मा? 54 होइन, 54 करोड कासापन खर्च गरेर, त्यति पैसा खर्च गरेर उसले जेतवन बिहार भगवान बुद्ध सहित सङ्घलाई दान दियो है। अनि दान दिएर ऊ एकदम खुसी भयो। दान दिएर ऊ यत्तिकै बसेन, ऊ फेरि अझै भगवान बुद्धका जाने, धर्मको उपदेश सुन्ने, दान गर्ने, भिक्षुहरूलाई घरमा बोलाउने, सङ्घलाई भोजन दान गर्ने होइन। यसरी निरन्तर उसले दान धर्म गरिरह्यो। आफूले मात्र होइन, आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो छरछिमेक, आफ्नो टोल होइन, जति पनि उसले अनाथहरूलाई खुवाउँथ्यो त्यो अनाथहरू सबैलाई उसले शील पालन गर्न सिकाउने होइन। त्यसरी दान दिन सिकाउने, ध्यान बस्न सिकाउने। यसरी चाहिँ उसले आफूले मात्र धर्म नगरिकन अरूलाई पनि धर्म गरायो। गराउन चाहिँ उसले के गर्यो त? प्रेरणा दियो अरे है। अनि त्यस्तै गरेर हाम्रो उसको परिवारमा चाहिँ एकजना उसको छोरा थियो है। हाम्रो परिवारमा पनि त हामीलाई धर्मप्रति श्रद्धा हुन्छ, तर परिवारको सबै सदस्यलाई श्रद्धा हुन्छ नै भन्ने हुँदैन। हाम्रो परिवारमा पनि कसैलाई धर्म मनपर्छ, कसैलाई मन पर्दैन होइन। त्यस्तै अनाथ पिण्डिकले त्यति धेरै धर्म गर्दाखेरि पनि उसको परिवारको एकजना सदस्य, उसको छोरा काल भन्ने, उसलाई चाहिँ धर्मप्रति कुनै पनि श्रद्धा थिएन। उसलाई चाहिँ धर्म गर्न पनि मन नलाग्ने, भगवान बुद्ध पनि मन नपर्ने, बिहारमा जान पनि मन नलाग्ने, दान दिन मन नलाग्ने, कथा सुन्न मन नलाग्ने है। धर्मको जति काम केही मन नपर्ने, सिर्फ त्यही रमझम गर्ने, रमाइलो गर्ने, आनन्दले जीवन बिताउन मात्र मन लाग्थ्यो। अनि अनाथ पिण्डिकले के विचार गरे त? हो, मैले यति धेरै धर्म गरिरहेको छु, दान पुण्य गरिरहेको छु, मेरो छोराले म जिउँदै हुँदा उसले दुःख पाउने भयो भन्ने विचार गरेर अब उसलाई कसरी सही सम्यक दृष्टिमा लाने त भनेर पैसाले म उसलाई सम्यक दृष्टिमा लान्छु, पैसाले चाहिँ म उसलाई सही बाटोमा पुर्याउँछु भन्ने विचार गर्यो। अनि उसले आफ्नो छोरालाई एक दिन बोलाएर, तिमी आज बिहारमा जाऊ, शील पालन गरेर आऊ, म तिमीलाई से कासापन दिन्छु रे। कासापन भनेको पैसाको चक्का होइन, से कासापन दिन्छु भन्यो। अनि त्यो भन्दा चाहिँ पैसाको लागि त हो नि, शील पालन गरेर आउने हो भनेर ऊ बिहार गयो। बिहार गएर उसले शील पनि लिएर आयो। अनि भोलिपल्ट शील लिएर ऊ घरमा आउँदाखेरि उसले उसको बाउलाई भन्यो कि मैले शील लिएर आइसकेँ, अब मलाई पैसा दिनुहोस् होइन। ऊ त पैसाको लागि शील लिन गएको। अनि उसको बाउले त ल जे भए पनि मेरो छोराले शील भए पनि लिएर आएछ, बिहारमा त पाइला टेक्यो भनेर से कासापन दियो। अनि त्यस्तै फेरि भोलिपल्ट पनि अनाथ पिण्डिक महाजनले के विचार गर्यो त भन्दा, अब तिमी आज बिहार गएर धम्मपदको एउटा गाथा कण्ठ गरेर आऊ, म तिमीलाई 1000 कासापन दिन्छु रे। हिजो हुँदा से आज 1000 दिन्छु भन्दा त ऊ फेरि खुसी भयो अरे। अनि गयो, बिहारमा गएर भगवान बुद्धसँग उसले भगवान बुद्धले दिनुभएको उपदेश सुन्यो, धम्मपद पनि उसले सुन्यो, तर कण्ठ गर्न सकेन। तलको कण्ठ गरे माथिको बिर्सिन्छ, माथिको कण्ठ गरे तलको बिर्सिन्छ होइन। अनि उसले चाहिँ जति कण्ठ गरे पनि बिर्स्यो। अब उसले त पैसा नपाउने भयो। अब होइन, म त जसरी भए पनि एकदम मन लगाएर उसले चाहिँ धर्म उपदेश सुन्यो। त्यसरी मन लगाएर म गर्छु नै भनेर उसले कण्ठ गर्छु नै भनेर उसले मन लगाउँदाखेरि के भयो त? उसले चाहिँ ज्ञान प्राप्त गर्यो। उसले राम्रोसँग सुन्यो नि त धर्मको उपदेश, जसले गर्दा उसले ज्ञान प्राप्त गरेर ऊ पनि के भयो? श्रोतापन्न भयो है। यसरी जुन पैसाको लागि बिहारमा गएर ज्ञान लिन गएको काल भन्ने अनाथ पिण्डिकको छोराले के गरे त? दुःखबाट मुक्त हुने मार्ग ज्ञानको पहिलो चरणसम्म ऊ पुग्न सफल भयो। अनि ऊ भगवान बुद्ध सहित ऊ चाहिँ घरमा आयो, आफ्नो घरमा है, सङ्घलाई लिएर भोलि बिहान घरमा आयो। आउँदाखेरि अनाथ पिण्डिकले देख्यो, ओहो आज त मेरो छोरा शान्त छ, हिजो त एकदम खुसी भएर ऊ त फटाफट हिँड्ने थियो, आज त शान्त भएर आएछ भनेर आफ्नो छोरालाई देखेर, ओहो मेरो छोराले केही न केही ज्ञान लिएर आएछ, त्यसमाथि पनि भगवान बुद्ध सँग सहित आएको हुँदा चाहिँ केही न केही ज्ञान लिएर आयो भने एकदम खुसी भयो। अनि यता काल होइन, उसको छोरालाई चाहिँ के पिर थियो त भन्दाखेरि, ल अब मेरो बुवाले, भगवान बुद्ध त सँगै हुनुहुन्छ, अब मेरो बुवाले चाहिँ मलाई 1000 कासापन पैसा दिने भयो, मलाई त लाज हुन्छ। पहिला पो पैसाको कारणले गयो त, ज्ञान नहुँदा। ज्ञान भइसकेपछि त त्यो पैसाको त आवश्यक परेन।
अनि अब मलाई मेरो बुवाले पैसा दिन्छ भने ऊ चाहिँ एकदमै पिर मानेर अगाडि गइरहेको थियो। अनि जब अगाडि पुग्न साथै अनाथ पिण्डिकले पैसा दियो। अनि दिँदाखेरि चाहिँ उसले होइन मलाई चाहिँदैन भन्यो। उसलाई त एकदम अप्ठ्यारो भयो। अनि भगवान् बुद्धले त्यो बेलामा भन्नुभयो कि उसले अब ज्ञान प्राप्त गरिसक्यो, उसलाई अब यो पैसाको आवश्यक छैन, अब उसले ज्ञानलाई बुझिसक्यो भनेर भन्दा अनाथ पिण्डिक एकदम खुसी भयो अरे। आफ्नो जुन अन्धविश्वासमा हुर्केको आफ्नो छोरा छ, धर्मप्रतिको विश्वास नभएको कालो छोरा छ, ऊ चाहिँ के भयो त अब सम्यक दृष्टिमा पुग्यो भनेर ऊ एकदम खुसी भयो। तर हाम्रो जीवन भनेको ठेगान छैन हैन। समय बित्दै गयो। त्यस्तो धनाढ्य सेठ है बिहारमा सधैँ जाने, ऊ बिहार नगएको दिनै हुँदैन। बिहारमा ऊ कतिचोटिसम्म पुग्छ त भन्दा दिनमा त्यो अनाथ पिण्डिक महाजन बिहारमा 3 चोटिसम्म पुग्छ। हामीलाई एकचोटि आउन कति गाह्रो हुन्छ। एकचोटि घर छोडेर हामी आउँदाखेरि नै मनमा खुलखुल हुन्छ हैन। मनमा पिर हुन्छ नि त, मेरो छोराले खाएन, छोरीले खाएन, घरमा के भइरहेछ, यस्तो पिर हुन्छ नि बिहारमा आउँदा पनि। तर त्यो अनाथ पिण्डिकले बिहारमा जाँदा कुनै पनि पिर नलिकन दिनको 3 पटकसम्म जान्थ्यो है। अनि पहिलोचोटि जाँदा ऊ के गर्थ्यो त भन्दाखेरि खाली हात जाँदैन, कहिले पनि ऊ खाली हात जाँदैन। जाने बेलामा पहिलोचोटि बिहान जाने बेलामा उसले यागु जलपान बोकेर जान्थ्यो अरे है, बुद्धसहित सङ्घलाई दान दिन। अनि त्यसपछि दोस्रो दिउँसोको खाना खाएर जाने बेलामा उसले के लिएर जान्थ्यो त भन्दा चतुर्मधु है। 12 बजिसकेपछि चाहिँ चतुर्मधु औषधिहरू बोकेर चाहिँ ऊ जान्थ्यो। अनि अन्तिममा साँझको बेलामा पनि ऊ बुद्ध पूजा गर्नको लागि बिहारमा जाँदा, बिहारमा उपदेश सुन्नको लागि जाने बेलामा उसले के लिएर जान्थ्यो त भन्दाखेरि फुलहरू, धुपहरू हैन, एकदम बास्ना आउने फुलहरू लिएर चाहिँ सङ्घलाई दान दिने। त्यसरी ऊ दिनको बिहारमा 3 पटक जाँदाखेरि पनि खाली हात कहिल्यै जाँदैन थियो हैन। यसरी उसले धेरै दान पुण्य गरेर आफ्नो जीवनमा उसले धेरै राम्रो कुशल काम गर्यो। तर एक दिन चाहिँ के भयो त भन्दा ऊ गरिब भएर गयो अरे। यसको कथा अलि धेरै लामो छ, मैले छोटकरीमा भनेको है। अनि ऊ चाहिँ गरिब भएर गयो। गरिब हुँदाखेरि ऊ कतिसम्मको गरिब भयो त भन्दाखेरि बिहारमा जाँदाखेरि उसले कनिका भन्छ नि चामलको है, सानो टुक्रा है, कनिका लिएर माटो लिएर बिहार जान्थ्यो अरे। अनि त्यो माटो चाहिँ के गर्थ्यो उसले बिहारको फुलहरू रोप्ने ठाउँमा बगैँचामा राखिदिने। अनि त्यो कनिका लिएर चाहिँ यौ बनाएर दान गर्ने। त्यतिसम्मको गरिब भएर गएको है। त्यही भएर हामीले घमण्ड गर्नु हुँदैन। आज हामी धनी छौँ भए भोलि गरिब पनि हुन सक्छौँ। आज हामी गरिब छ भए भोलि धनी पनि हुन सक्छौँ। त्यत्रो 500 सङ्घहरूलाई हैन, 500 भिक्षु सङ्घहरूलाई बोलाएर भोजन दान गर्न सक्ने अनाथ पिण्डिक उपासक हैन, त्यत्रो बिहा दान दिन सक्ने उपासक पछि के भएर गयो? गरिब भएर गयो। त्यसकारणले यसबाट हामीले थाहा पाउन सक्छौँ रे। हामीमा समय समयमा अहम आउँछ, घमण्ड आउँछ हैन, सम्पत्ति भएर पनि घमण्ड आउँछ। हामीमा धेरै ज्ञान बुद्धि भएर हामी धेरै पढे लेखेका छौँ भनेर पनि हामीमा घमण्ड आउँछ। विभिन्न किसिमले हामीमा घमण्ड आउँछ। नयाँ लुगा एकजोड लगाउँदा पनि हामीमा घमण्ड आउँछ हैन। अरू आफूसँग गहना अलिकति लगाएर देखाउन पाए पनि हामीमा घमण्ड आउँछ। यस्तो घमण्ड भनेको सधैँ गर्नु हुँदैन। किन त भन्दा हामी भनेको सधैँ एकनासको हुँदैन। आज छ भोलि छैन, भोलि छ आज छैन हैन। त्यसकारणले अनि त्यस अनाथ पिण्डिक गरिब भए तापनि ऊ बिहारमा जान कहिल्यै छोडेन। अनि बिहारमा उसले त्यसरी कनिका दान गर्न जाँदा भगवान् बुद्धले त्यो अनाथ पिण्डिकलाई सोध्नुभयो, महाजन तिमी अहिले पनि दान दिँदैछौ भनेर सोध्नुभयो। अनि उसलाई चाहिँ एकदम लाज लाग्यो। अनि लाज लागेर अनाथ पिण्डिकले के भन्यो त, हो भगवान् शास्ता, म अहिले पनि दान गर्दैछु, तर मैले पहिला जस्तो दान गर्न सकेन। अहिले चाहिँ मैले कनिका दान दिएर आफूसँग जस्तो गच्छा छ त्यो अनुसार दान गरेछु भगवान् शास्ता भनेर निराश भयो अरे। अनि भगवान् बुद्धले त्यतिखेर भन्नुभएको है, निराश हुनु पर्दैन अरे। तिम्रो शुद्ध मनले हैन, तिम्रो गच्छले त्यो कनिका दान गरेको कस्तो ठाउँमा पर्यो त भन्दा आर्य व्यक्तिहरू जो चाहिँ शुद्ध पवित्र व्यक्तिहरूको दान लिने व्यक्तिहरूमा चाहिँ त्यो दान परेको छ।
त्यसकारणले तिमीले अलिकति पनि मनलाई विचलित नगर, मन शुद्ध गर भनेर उहाँले के भन्नुभयो त भन्दा म पहिला बोधिसत्व हुने समयमा वेलामा भन्ने ब्राह्मण भएको बेलामा त्यो जातकमा उल्लेख भए अनुसार त्यो बेलामा मैले धेरै दान दिएँ रे है। पुरै त्यो जम्बुद्वीप नै पुरै हल्लाखल्ला हुने गरी नै मैले दान गरेँ। तर त्यो दान दिएको अवस्थामा यति दान गरेँ कि त्यो दान लिने व्यक्तिहरू कोही पनि पञ्चशील पालन गरेको थिएन, बुद्ध धर्म सङ्घको शरणमा गएको व्यक्तिहरू थिएन अरे। दान त गर्यो तर त्यो दान कस्तो व्यक्तिले प्राप्त गरे त? दुखीहरूले त प्राप्त गर्यो। तर त्रिरत्न र पञ्चशील पालन गर्ने व्यक्तिहरूले चाहिँ त्यो दान पाएको थिएन। त्यसकारणले तिमीले त अहिले बुद्ध भएको समयमा सङ्घलाई आफ्नो श्रद्धाले आफ्नो शुद्ध मनले दान गरिरहेका छौँ, आजै पुद्गलहरूलाई दान दिइरहेका छौँ, तिमीले किन मनलाई विचलित नगर भनेर भगवान् बुद्धले आज्ञा गर्नुभयो है। यसबाट हामीले के थाहा पाउन सक्छौँ त भन्दा दान दिने भन्दैमा हामी त दान दिन्छौँ नि त दान दिने भन्दैमा शुद्ध व्यक्तिलाई दिएको दानको पुण्य छुट्टै हुन्छ होइन, त्यसको प्रतिफल छुट्टै हुन्छ। गरिब दिन दुखीलाई दिएको पुण्य छुट्टै हुन्छ। दान त दानै हो, तर मान्छेहरूले कसरी दान दिन्छ त भन्दा कसैले आफ्नो श्रद्धाले दान दिन्छ, कसैले आफ्नो इच्छा होइन इच्छा भएर दान दिन्छ, कसैले करले दान दिन्छ, कसैले बाध्यताले दान दिन्छ, कसैले अरूले दान दिएको हेर न म पनि आज दान गरौँ, उसले त दान गर्यो म पनि दिनु परेन त मेरो इज्जत जान्छ भनेर दान दिनेहरू पनि हुन्छ। इच्छाले रहरले बाध्यताले दान दिने पनि हुन्छ होइन। तर हामीले दान दिँदा चाहिँ कसरी दान दिनुपर्छ भनेर हामीले यहाँनिर थाहा पाउन सकिन्छ होइन। भगवान् बुद्धले भन्नुभयो नि, थोरै नै किने नहोस् आफ्नो शुद्ध मनले दान दिएको पुण्यको प्रतिफल धेरै हुन्छ है। अनि यसरी आज्ञा भइसकेपछि अनाथपिण्डिक महाजनले होइन त्यसरी दान दिएर ऊ चाहिँ घर फर्क्यो। घर फर्केर पनि उसले धेरै दान धर्म आफ्नो सकुन्जेल गर्यो। तर हाम्रो समय भनेको हामी भनेको सधैँ एकनासले हुँदैन होइन। हाम्रो शरीर भनेको जीर्ण हुन्छ, आज हामी बलियो छौँ त भोलि कमजोर हुन्छ। अनि त्यो अनाथपिण्डिक महाजन पनि बिरामी भयो है। बिरामी हुँदै जाँदाखेरि कतिसम्म बिरामी भयो त भन्दा उसको मरण अवस्थासम्म ऊ पुग्न सक्यो होइन, मरण अवस्था पुग्यो ऊ। अनि त्यो अवस्थामा पनि उसले सङ्घलाई बोलाएर एकदम सङ्घप्रतिको श्रद्धा होइन, बुद्धप्रतिको श्रद्धाले सङ्घलाई बोलाएर सङ्घबाट चाहिँ उसले उपदेश सुनेर आफ्नो प्राण त्यहीँ त्याग गर्यो है। यो मैले अहिले समय धेरै नभएकोले छोटकरीमा भनेको। जस अनाथपिण्डिक महाजनले आफ्नो जीवनकालमा दानशील भावना वृद्धि गरेर उसले आफ्नो जीवनलाई चाहिँ सही रूपमा सफल पार्यो, जसले गरेर ऊ चाहिँ एउटा भाग्यमानी भयो। उसले दशालाई हटाएर भाग्य चाहिँ वृद्धि गर्यो। ऊ मरेर कहाँ जन्म लियो त भन्दा तुसित देवलोकमा अनाथपिण्डिक देवपुत्र भएर जन्म लिएको है। आफ्नो जीवनकालमा उसले दान पुण्य क्रिया चाहिँ धेरै गरेको, जसले गरेर उसले एतदग्ग पद पनि प्राप्त गरे नि। भगवान् बुद्धले अनाथपिण्डिक जस्तो दान दिने व्यक्ति कोही छैन भनेर उसलाई दान दिने मध्येमा एतदग्ग भनेर पद समेत पनि दिनुभएको। त्यसकारणले हामीले यो कथाबाट के बुझ्न सकिन्छ, यो उपदेशबाट हामीले के ज्ञान लिन सकिन्छ त भन्दा हाम्रो श्रद्धा भनेको कस्तो हुनुपर्छ है। श्रद्धा भनेको एकदमै अतल हुनुपर्छ अरे यो उपदेशबाट है। त्यो अनाथपिण्डिकको कस्तो थियो त श्रद्धा बुद्धप्रति होइन। बुद्धप्रति जहिलेदेखि उसको श्रद्धा भयो नमरेसम्म पनि उसको श्रद्धा त्यस्तै थियो है। जस्तो ऊ गरिब भएर गए तापनि उसले आफ्नो श्रद्धालाई बिगारेन होइन। दान पनि उसले के गर्यो त, आफू गरिबै भए पनि उसले दान गर्यो है। त्यसकारणले हामीले हाम्रो श्रद्धा भनेको 3 किसिमको छ। एउटाको तपाईँहरूले सुनिराख्नु भएको छ नि, एउटा पानीमा लेखेको जस्तो श्रद्धा, अर्को बालुवामा लेखेको जस्तो श्रद्धा, अनि अर्को ढुङ्गामा लेखेको जस्तो श्रद्धा है। कुन चाहिँ श्रद्धा अतल हुन्छ? ढुङ्गामा लेखेको श्रद्धा चाहिँ अतल हुन्छ अरे, त्यो श्रद्धा चाहिँ मेटिँदैन। तर पानीमा लेखेको बालुवामा लेखेको श्रद्धा चाहिँ मेटिन्छ नि होइन। पानीमा भएको श्रद्धा क्षणिक हुन्छ। त्योभन्दा अलिकति बढी हुने भनेको
बालुवामा हैन, बालुवाभन्दा पनि अलि धेरै टिक्ने भनेको चाहिँ पलन्तो टिक्ने भनेको ढुङ्गामा भएको श्रद्धा। त्यसकारणले हामीले पनि आफ्नो श्रद्धालाई कम नगरिकन हैन, आज हामी यसरी बिहारमा आएर धर्मको उपदेश सुनेर आफूमा भएको क्लेशलाई पनि कम गर्दै लानुपर्छ नि हैन। लोभ, रिस, मोह, अहङ्कारहरू जति पनि क्लेशहरूलाई चाहिँ हामीले कम गर्दै लानुपर्छ है। अनि हामीले अनाथ पिण्डिकले जस्तै आफूमा पनि श्रद्धालाई वृद्धि गरेर जस्तो सुकै विघ्न बाधा आए तापनि म आफ्नो श्रद्धालाई अटल राख्छु भनेर हामीले त्यस्तो आफूले आफूलाई विश्वास राख्नुपर्छ है। अनि दान दिँदा पनि हामीले दिने बेलामा पनि खुसी हुनुपर्छ, दिइसकेर पनि र दिँदा पनि हामी खुसी हुनुपर्छ। अगाडि पनि, दिने बेलामा पनि र पछि पनि हामी खुसी भयो भने त्यो पुण्यको प्रतिफल चाहिँ एकदम धेरै हुन्छ है। त्यसकारणले हामीले पनि आफूमा भएको नराम्रो क्लेशहरूलाई हटाउँदै लगेर समय समयमा धर्मको उपदेश सुनेर दानशील भावनालाई वृद्धि गर्दै लगेर हामीले पनि भगवान बुद्धले देखाउनु भएको है दुःखबाट मुक्त हुने ज्ञानसम्म पनि हामीले छिट्टै प्राप्त गर्न सकोस् भन्दै आजको उपदेश यहीँ सकाउँछु। तपाईहरु सबैलाई मङ्गल होस्। साधु साधु साधु। आजको धर्म पूजा सुभद्रा स्थापित धर्म पूजा चिनीमाया स्थापित माया नाम दान भनेर उहाँले दान दिनुभयो। अब हामी चाहिँ पुण्यानुमोदन गर्छौँ। पुण्यानुमोदन गर्ने बेलामा दिवंगत हुनुभएको आफन्तहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई आज हामीले गरेको पुण्य धर्मको अनुभावले उहाँहरूको सुगति कामना गरेर पुण्यानुमोदन गर्ने। तपाईहरु सबैले सँगै पढ्नुस्। इदन्नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु हन्तु ज्ञातयो। एतावता सम्हेः सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्हेः सम्भतं पुण्यं सर्वे सतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्हेः सम्भतं पुण्यं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घण्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घण्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घण्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घण्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सर्वमङ्गलं। साधु साधु साधु।